जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समितिको प्रहरी समाचार लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। 5 किलो अवैध लागु औषध अफिम हेटौडा उपमहानगरपालिका 19 नेवारपानीबाट प्रहरीले असार 17 गते बरामद गरेको छ। इलाका प्रहरी कार्यालय नेवारपानीबाट खटिएको प्रहरीले सवारी साधन चेक जाँच गर्ने क्रममा ना 43 प 5784 नम्बरको मोटरसाइकल सहित झोला सोही स्थानमा छाडेर जङ्गलतर्फ भागे पश्चात प्रहरीले उक्त पदार्थ बरामद गरेको थियो। हाल फरार मोटरसाइकल चालकको प्रहरीले खोजी गरिरहेको छ। अवैध लागु औषध अफिम 1 केजी 959 ग्राम सहित एकजनालाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले असार 21 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा राक्सेडाङ गाउँपालिका 3 मकानपुरका पदमबहादुर थिङ रहेका छन्। प्रहरीले हेटौडा उपमहानगरपालिका 11बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय मकानपुरमा बुझाइएको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। चोरी भएका तथा हराएका 20 थान मोटरसाइकलहरू प्रहरीले फेला पारी असार 21 गते पत्रकार सम्मेलन मार्फत सम्बन्धित धनीहरूलाई बुझाएको छ। काठमाडौँका विभिन्न स्थानहरूबाट विभिन्न मितिमा हराएका तथा चोरी भएका उक्त मोटरसाइकलहरू महानगरीय प्रहरी परिसर काठमाडौँले धनीहरू पहिचान गरी हस्तान्तरण गरेको थियो। विश्व स्वास्थ्य सङ्गठन WHO मा जागिर लगाइदिन्छु भनी ठगी गर्ने एकजनालाई बानेश्वर काठमाडौँबाट असार 23 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी पूर्वी सुस्ता देउचुली प्रगति नगरका विजय पाण्डे रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनमा जागिर लगाइदिन्छु भनी विभिन्न व्यक्तिहरूसँग लाखौँ रुपियाँ ठगी गरिएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। नक्कली व्यक्ति खडा गरी मृगौला प्रत्यारोपण गरेको अभियोगमा 12 जनालाई प्रहरीले विभिन्न स्थानबाट पक्राउ गरेको छ। कलेज अफ मेडिकल साइन्स CMS ले नक्कली कागजात खडा गरी विदेशमा रहेको व्यक्तिको विवरण प्रयोग गरी तेस्रो मानिसको मृगौला झिकी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अपराधमा संलग्न भएकोले मानव बेचबिखन अनुसन्धान ब्युरोको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा चितवन भरतपुर 4 का रामचन्द्र ढकाल, नवलपरासी सुस्ता पूर्व गैंडाकोट 5 का रमेश काफ्ले, मोरङ विराटनगर 12 का डाक्टर सुप्रभात श्रेष्ठ, गोर्खा पालङटार 6 का डाक्टर बालकृष्ण कालाखेती, महोत्तरी जलेश्वर 13 का डाक्टर राकेश कुमार वर्मा, भक्तपुर 6 का जमुनाराज भण्डारी, गुल्मी रेसुङ्गा 5 का भीमप्रसाद खनाल, झापा कन्काई 2 का योगेन्द्रराज थपलिया, भोजपुर हठुवागढी 9 का रेशमा राई, ललितपुर 3 का गोपाल महर्जन, काठमाडौँ नागार्जुन 5 का नवराज केसी, ललितपुर 25 का राजकुमार केसी रहेका छन्। खटारो बाइक लिएर आएको होला। कम से कम गर्लफ्रेन्ड घुमाउन जाँदा त न्यू बाइक चढ्ने गर्न हो। खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस? हैन डार्लिङ? ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे। केटाहरू कहाँ पुग्यो यार? आउँदैन त? उताबाट त गाडी पनि आएको छैन भने। आया हाट्यौ न। आया ल आऊ न भने। बिस्तारै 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 बिस्तारै। ज्यानलाई बाजी राखेर बाजी नखेल। तीव्र गति जीवनको क्षति। साँच्चै तिम्रो पासवर्ड के हो?
सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो। यसरी पासवर्ड सार्दा नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ। अनि यी केटाकेटीलाई खालि मोबाइल मात्रै खेलाएर बस्न दिन्छौ तिमी? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्रै खेल्न नदेऊ भनेर। यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नजुड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त। ल खाना सकिसक्यो नानी? खाना खाँदैन न? अघिदेखि भोक लाग्यो भन्दै थियो होइन खाना खानु। मम्मी तपाईँ पर्सिले गर्नुहोस्, हामी आइहाल्छौँ। ल छिटो आऊ है, म चाहिँ गएँ। हेलो पुलिस कन्ट्रोल, म प्रहरी टोली पठाइदिइहाल्छु। खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हिँड्नुहोस् तपाईँ हामीसँग। सावधान, कतै तपाईँहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन? सानो लापरवाही घटनामा परिणत हुन सक्छ। त्यसैले आफू पनि सजग रहौँ, अरूलाई पनि सजग गराउँ। अबको पालो विभागीय गतिविधि। तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउलीले नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण सञ्चालनको लागि स्थापना गरिएको मोलेकुलर परीक्षण इकाइको असार 16 गते उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले मोलेकुलर परीक्षण इकाइ स्थापना गर्न उत्कृष्ट कार्य गर्ने प्रहरी अधिकृत तथा जवानहरूलाई पुरस्कार वितरण समेत गर्नुभएको थियो। उक्त अवसरमा तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले लकडाउन कार्यान्वयन तथा कोरोना संक्रमण रोकथामको लागि अग्रपङ्क्तिमा खटिएका प्रहरी कर्मचारीहरू संक्रमणको उच्च जोखिम रहेको र नेपाल प्रहरी अस्पतालले सञ्चालन गर्ने गरी इकाइको स्थापना हुनु सबैको लागि सुखद कुरा भएको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरी अस्पताल महाराजगञ्जका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। महानगरीय प्रहरी परिसर ललितपुरमा नवनिर्मित प्रहरी ब्यारेक भवनको तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउलीले असार 17 गते उद्घाटन गर्नुभएको थियो। तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले नवनिर्मित भवन तथा कार्यालय परिसरको निरीक्षण गर्नुका साथै भवन निर्माणमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई प्रशंसा पत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले नागरिकको सुरक्षा र सेवा प्रवाहको लागि नवनिर्मित भवनले कार्यरत प्रहरी कर्मचारीहरूमा थप हौसला प्राप्त भएको उल्लेख गर्नुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शुभकामना मन्तव्य व्यक्त गर्नुहुँदै महानगर क्षेत्रमा देखिएका चुनौती तथा समस्याहरू समाधानको लागि महानगरपालिकाले प्रहरीसँग सदैव समन्वय र हातेमालो गर्दै अगाडि बढ्ने बताउनु भएको थियो। उक्त अवसरमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउलीले प्रहरी प्रधान कार्यालयमा असार 22 गते आयोजित एक कार्यक्रम बीच यौनजन्य अपराध अनुसन्धान कार्य निर्देशन पुस्तिका विमोचन गर्नुभएको थियो। कार्यक्रममा तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले महिला तथा बालबालिका उप हुने यौनजन्य अपराधको अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी अनुसन्धान पद्धतिलाई व्यवस्थित र वैज्ञानिक बनाउने तर्फ नेपाल प्रहरी दृढ सङ्कल्पित रहेको बताउनुभयो। तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउलीले प्राविधिक प्रहरी उपरीक्षक र प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्राविधिक प्रहरी अधिकृतहरूलाई प्रहरी प्रधान कार्यालयमा असार 23 गते आयोजित एक कार्यक्रम बीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको थियो। सुशोभन कार्यक्रममा तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको सफलताको शुभकामना व्यक्त गर्नुभयो। उक्त अवसरमा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्राविधिक प्रहरी उपरीक्षक कृष्णबहादुर थितालले सङ्गठनको नीति अनुरूप पेशागत जिम्मेवारी अझै उत्कृष्ट ढङ्गबाट निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। 30 वर्षे सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका तत्कालीन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्याउली सहित 3 जना अधिकृतहरूलाई असार 24 गते प्रहरी प्रधान कार्यालयमा विशेष समारोह बीच विदाई गरिएको छ। तत्कालीन प्रहरी महानिरीक्षक सँगै प्रहरी अतिरिक्त महानिरीक्षक तारणी प्रसाद लम्साल र प्रहरी नायब महानिरीक्षक सूर्य प्रसाद उपाध्यायलाई समेत नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले फुलमाला लगाई हार्दिकताका साथ विदाई गर्नुभएको थियो। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै तत्कालीन प्रहरी महानिरीक्षक ग्याउलीले 3 दशक लामो प्रहरी सेवाको व्यावसायिक यात्राबाट औपचारिक विश्राम लिई निवृत्त हुन लाग्दा भव्य विदाई कार्यक्रमको आयोजना गरी आफूलाई हार्दिकताका पूर्वक सम्मान दिनुभएकोमा नेपाल प्रहरी सङ्गठन परिवार र नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीप्रति हार्दिक आभार प्रकट गर्नुभयो। विदाईको यस भावुक घडीमा म नेपाल प्रहरीको गरिमाका खातिर आफ्नो प्राण उत्सर्ग गर्नुहुने अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै कर्तव्यपरायणताका क्रममा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आफ्नो 3 दशक लामो व्यावसायिक प्रहरी जीवन र करिब 5 महिनाको लागि सङ्गठनको नेतृत्वदायी भूमिकाबाट आज तपाईहरू माझबाट बिदा भएर जाँदाको यो सन्ध्यामा मलाई आजको दिनसम्मको व्यावसायिक यात्रामा सद्भाव र प्रेरणाद्वारा सदैव उत्प्रेरित गर्नुहुने मेरा अग्रजहरू, व्यावसायिक जीवनको पहिलो पाठ सिकाउने गुरुबाहरू, साथमा रहेर काम गर्दा हौसला र सहयोगद्वारा यो स्थानसम्मको यात्रा सम्भव बनाइदिनु भएका मेरा सहकर्मी प्रहरी कर्मचारीहरू, नेपाल सरकार र तालुक गृह मन्त्रालय तथा पारिवारिक दायित्वको जिम्मेवारीबाट धेरै हदसम्म मुक्त रही सेवाप्रति सदैव चिन्तित र कर्तव्यरत रहन साथ दिने मेरी जीवन सङ्गिनी र परिवारजनप्रति यसै कार्यक्रम मार्फत कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको 2077 असार 23 गतेको निर्णय अनुसार प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएका नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री असार 25 गते दर्जानी चिन्हबाट सुशोभित हुनुभएको छ। गृह मन्त्रालयमा आयोजित विशेष समारोह बीच गृह सचिव महेश्वर नेउपानेले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको थियो।
सुशोभन समारोहमा गृह सचिव न्यौपानेले नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट नवनियुक्त प्रहरी महानिरीक्षक थापा छेत्रीलाई बधाई तथा कार्यकाल सफलताको कामना गर्नुका साथै प्रहरी संगठनको गरिमा एवं छविलाई अझ उचाइमा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। सर्वप्रथम त नेपाल प्रहरीको 28औं प्रहरी महानिरीक्षकको रूपमा नेपाल सरकारबाट नियुक्त हुनुभएको श्री शैलेश थापा छेत्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र उहाँको आगामी 22 महिनाको कार्यकाल अहिलेको हिसाबले वर्तमान कानुन अनुसार 22 महिनाको कार्यकाल देखिन्छ। त्यो 22 महिनाको कार्यकाल अत्यन्त सफल होस्, सम्झना लायक होस्। प्रहरी संगठनले, सिङ्गो सरकारले र सम्पूर्ण नागरिकले पछिसम्म 28औं प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको कार्यकालमा यी महत्त्वपूर्ण कामहरू भए, संगठनलाई यो उचाइमा पुर्याइयो, यी सुविधाहरू थप भए, यी चाहिँ कामहरू थप भए, सिङ्गो संगठन यसरी उच्च भयो, उच्च मनोबलयुक्त भयो भन्ने सम्झना लायक होस्, सफल होस्। त्यसको लागि शुभकामना, हार्दिक शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट सचिवको हैसियतले, सिङ्गो गृह मन्त्रालयको तर्फबाट पनि म बधाई एवं शुभकामना दिन चाहन्छु। प्रहरी संगठनको प्रमुखको नियुक्ति जहिले पनि चासो चर्चाको विषय हुने गर्छ। त्यो चासो चर्चा भइरहँदा पनि यसपटकको प्रहरी संगठनको प्रमुख, नेपाल प्रहरीको प्रमुखको नियुक्तिको सवालमा जुन किसिमको मर्यादित, स्वस्थ र शालीन किसिमको चाहिँ व्यवहारहरू सम्भाव्य उम्मेदवारहरूबाट प्रस्तुत भयो, त्यो अत्यन्त सराहनीय छ। त्यो भोलिका दिनमा, भोलिका पुस्ताले चाहिँ पनि सम्झना, अनुकरण गर्नु योग्य छ। सो अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले व्यावसायिक निष्ठाका साथ राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू तथा गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्नुभएको थियो। मलाई दर्जानी चिन्ह प्रदान गर्ने यस अवसरमा देश र नागरिकका खातिर आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात प्रातस्मरणीय वीर अमर प्रहरी शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यसै क्रममा घाइते हुनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँहरूको त्यो साहस र निष्ठामा उभिएको सङ्गठनमा प्रहरी महानिरीक्षकको जिम्मेवारीको निमित्त योग्य र उपयुक्त पात्र ठानेर, विश्वास गरेर, भरोसा गरेर मेरो काँधमा जुन जिम्मेवारी प्रदान गरिएको छ, त्यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू र सिङ्गै गृह मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो जिम्मेवारीको निम्ति उपयुक्त बन्न सहयोग, सल्लाह, निर्देशन, हौसलाका साथ प्रदान गर्नुहुने समादरणीय प्रहरीका सकल अग्रज प्रहरीजनहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पत्रकार मित्रहरू, नागरिक समाज, प्रहरी सङ्गठनका आम सदस्यहरू तथा सबै शुभेच्छुक जनहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अहिले यहाँहरू समक्ष के मात्र प्रण गर्न चाहन्छु भने संविधान, ऐन, नियमले निर्दिष्ट गरेको सीमाभित्र रहेर नेपाल सरकार, तालुक गृह मन्त्रालयको निर्देशनमा सिङ्गो प्रहरी सङ्गठनलाई साथ लिएर आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपमा यहाँहरूको अपेक्षामा खरो उत्रने इमान्दार प्रयास मेरो हुनेछ। दर्जानी चिन्ह सुशोभन कार्यक्रम पश्चात नवनियुक्त प्रहरी महानिरीक्षक थापा छेत्रीलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक द्वय डाक्टर आशा सिंह र हरिबहादुर पाल, प्रहरी नायब महानिरीक्षकहरू, प्रहरी अधिकृत तथा जवानहरूले हार्दिक स्वागत गर्नुभएको थियो।
यसै गरी नवनियुक्त प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पहार चढाई अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै प्रहरी प्रधान कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। साथै नवनियुक्त प्रहरी महानिरीक्षक थापा छेत्रीले आफ्नो कार्यकक्षमा पद बहाली गर्नुभएको थियो। यसै गरी असार 25 गते प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहमा नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक छेत्रीले व्यक्तिगत स्वार्थलाई त्यागेर प्रहरी सङ्गठनको हितका लागि सङ्गठनले अख्तियार गरेका नीति तथा कार्ययोजना सबै एकजुट भई कार्यान्वयन गर्दै सङ्गठनको श्रीवृद्धि गर्नका लागि सम्पूर्ण प्रहरी कर्मचारीहरूको सहयोग र सक्रियता आवश्यक रहेको बताउनु भएको थियो। अबका दिनहरूमा नेपाल प्रहरीमा संयुक्त नेतृत्वदायी भूमिकालाई प्रशस्त गरिनेछ। हामी अहिले चुनौतीको पहाड बीच खडा भएका छौँ। मैले भर्खरै अनौपचारिक रूपमा माननीय गृहमन्त्री श्रीमान सचिवज्यू श्रीमान मुख्य सचिवज्यूलाई पनि भेट्ने काम गरेर फर्किएको छु। उहाँहरूको पनि ठम्याइ के छ भने पुलिस चुनौतीको अवस्थामा छ। चुनौतीको पहाड नाग्नुपर्ने तपाईँहरूको जिम्मेवारी छ। कुनै पनि पहाड एक्लै चढ्न सकिन्न। म तपाईँहरूबाट के अपेक्षा गर्छु भने मैले सतत पहाड चढ्ने कोसिस गरिरहेको बेलामा तपाईँहरू मेरो सहयोगीको रूपमा प्रस्तुत हुनुहुनेछ। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई प्रहरी प्रधान कार्यालयमा असार 26 गते भेटघाट गरी नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा नेपाल सरकारद्वारा नियुक्ति हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई दिनुभएको छ। प्रधान सेनापति थापाले प्रहरी महानिरीक्षक थापा छेत्रीलाई अनुभव र ज्ञानको सङ्गालो रहेको पुस्तकहरू र राष्ट्रिय हतियार खुकुरी समेत प्रदान गर्नुभएको थियो। भेटघाट कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रधान सेनापति थापालाई मायाको चिन्ह स्वरूप मोमेन्टो प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रमलाई हाम्रो युट्युब च्यानल प्रहरी अनुरोध र नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सक्नुहुनेछ। आगामी कार्यक्रमसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, जय नेपाल। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। बन्छ स्वर्ग है सरी।